गोर्खा च्यानल समाचारको सहप्राजक रकवेल म्यानेजमेन्ट कलेज कालेबुङ दि ओन्ली कलेज इन द हिल्स एफिलिएटेड टु मकर डब्ल्युबियु द 3 years एन्ड 1 year डिग्रीको भर्ना चलिरहेको छ। प्रहलाद मार्बल हाउस अफ टाइल्स 10 तिरपाई फाटक कालेबुङ घर बनाउने मार्बल टाइल्स अनि मिस्त्रीको पनि सुविधा रहेको छ। आई केयर सेन्टर 10 डेभिड ग्यास छेउ कालेबुङ आँखा विशेषज्ञ डाक्टर अनि चस्माको निम्ति सम्झनुहोस् आई केयर सेन्टर। सेन्ट स्टेफेन्स इन्स्टिट्युट अफ होटल म्यानेजमेन्ट कालेबुङ इन एसोसिएसन विथ द मेफेयर ग्रुप अफ होटल्स देश अनि विदेशमा 100% जब प्लेसमेन्टको ग्यारेन्टीको साथ डिप्लोमा कोर्सहरूको भर्ना चलिरहेको छ। किरण लज एन्ड रेस्टुरेन्ट नियर डेभिड ग्यास 10 कालेबुङ शुद्ध गोर्खे खाना अनि आरामदायक निवासको निम्ति सधैँ सम्झनुहोस् किरण लज एन्ड रेस्टुरेन्ट। पश्चिम बङ्गाल सरकारको विशेष कार्यक्रम निर्मल बन्धु अनि निर्मल साथी योजनालाई कालेबुङ नगरपालिकाले कालेबुङको सहरी क्षेत्रमा लागू गरिरहेको छ। यस योजना अन्तर्गत सहरी क्षेत्रमा घर घरमा गएर मैला छुट्याएर सङ्ग्रह गर्ने गरिँदछ। कालेबुङ नगरपालिकामा यस योजनालाई सफलीभूत तुल्याउन अहिले नगरपालिका स्वास्थ्य अधिकारी डाक्टर एसटी जिम्बा अनि स्वच्छता अधिकारी रूपेन्द्र थापाको अगुवाईमा एउटा सघन टिमले काम गरिरहेको छ। यसमा विशेष गरी जनसाधारणको पनि बढी सुझबुझ र सहयोग चाहिने हुनाले नगर प्रशासक रवि प्रधानले यसमा सहरका सबै जनसाधारणलाई साथ अनि सहयोग पुर्याइदिने अपिल गरेका छन्। नमस्कार सम्पूर्ण महानुभावहरूलाई। आज फेरि पनि बोर्ड अफ एडमिनिस्ट्रेटरको तर्फबाट कालेबुङ नगरपालिका विभागको अन्तर्गत जुन प्रकारले तपाईँहरूले देख्नुहुँदैछ हाम्रो सहरी क्षेत्रमा नगरपालिका क्षेत्रको केही वार्डहरूमा बिहान पख जुन प्रकारले सिटी बजाएर मैलाहरू सङ्ग्रह गर्ने काम भइरहेको छ र तपाईँहरूलाई यही सन्दर्भमा भन्न पर्दाखेरि तपाईँहरू बेझिझक नहिचकिचाइकन जो जति पनि बिहान सिटी फुकेर तपाईँको दैलो दैलोमा यसरी मैला सङ्ग्रह गर्नुको निम्ति तपाईँको घरबाट मैला उठाउनको निम्ति यसरी कर्मचारीहरू खटाइएका छन् उहाँहरूलाई निर्मल बन्धु भनेर हामीले चिन्हित गर्न सकिन्छ। अनि सुपरभाइजर जसले तपाईँहरूको डाटा कलेक्सन गर्छ उहाँहरू सुपरभाइजर जो हुनुहुन्छ उहाँहरू निर्मल साथी हुन् र त्यसमाथि अझै त्यसको कोअर्डिनेटरहरू पनि छ भनेदेखि यिनी सबै टिमको संयुक्त आयोजनामा नै यसरी आजको दिनमा कालिम्पोङमा हामीले नगरपालिका क्षेत्रमा केही वार्डहरूमा पहिलो चरणमा घर बजार मैलाहरू छुट्याएर सेग्रिगेसन गरेर कुनै मैला र सुखा मैलालाई अलग अलग गरेर यसलाई सङ्ग्रह गर्ने र यसलाई व्यवस्थापन गर्नेको निम्ति नगरपालिका अगाडि तत्पर भएर काम गरिरहेको छ र यसमा भूलभ्रान्तिमा तपाईँहरू कतै नपरिदिने किनभनेदेखि हामीले सुन्नमा आए अनुसार कहीँ कतै कसैले भन्न आएको छ कि हामी मैला किन दिने हामी नयाँ नाली ढङमा फ्याँकिहाल्छौँ किनभने भोलिको दिनमा नगरपालिकाले हामीलाई महिनामा 300, 400, 100 रुपियाँ भए पनि चार्ज गर्ने गर्छ र हामी मैला आफै फ्याँक्छौँ भन्ने खालको कुरा पनि यसरी सुन्नमा आइरहेको छौँ। तपाईँहरू कसैले पनि 1 रुपियाँ पनि दिन पर्दैन कसैले पनि यदि यसरी पैसा उठाएको चाल गर्नु भने नगरपालिकामा तपाईँले सोझै हामी समक्ष यसको कम्प्लेन गर्नुहोस् उहाँहरूमाथि हामी कारवाही गर्नेछौँ। यो एउटा सरकारको एउटा स्किम हो त्यो अन्तर्गत यसरी बङ्गालभरि हामीले जुन प्रकारले नगरपालिका क्षेत्रमा यो मैला घरदेखि नै उठाउने कार्यक्रम गरिरहेको छौँ र यो कुरामा तपाईँहरू सम्पूर्णले एउटा कन्ट्रिब्युसन तपाईँहरू चाहिन्छ किनभने हामीले हाम्रो कालिम्पोङलाई सफा सुन्दरीकरण गर्नको निम्ति यो एउटा पहल हो। यसमा तपाईँहरू सम्पूर्ण कालिम्पोङ जनताले हाम्रो नगरपालिकाको जुन खटाइएका कर्मचारीहरू छन् उहाँहरूसँग तपाईँले ठिकसँगले कोअर्डिनेसन राखेर तपाईँहरूले उहाँलाई यदि तपाईँको घरमा आज मैला उठाउनु आयो भोलि आएन भनेदेखि उहाँको जुन सुपरभाइजर छ सुपरभाइजरको तपाईँहरूले नम्बर लिएर राखिदिने र उहाँलाई तुरन्तै फोन गर्नुभयो भने तपाईँको सेवामा तुरन्तै नगर यो जुन प्रकारको निर्मल बन्धु जसले डोर टु डोर मैला गार्बेज कलेक्सन गर्ने हुन्छन् उहाँहरू तपाईँको दैलोमा मैला सङ्ग्रह गर्न आउँछ र यो कुराहरूलाई विशेष सङ्ग्रह गर्न आउँछ र यो कुराहरूलाई विशेष तपाईँलाई ध्यान दिने र कुनै पनि आपत्ति परे कुनै पनि कुरामा यसमा मोडिफिकेसन यसमा कुनै प्रकारको हामीले यो जुन गर्दैछौँ यसमा अझै तर्फबाट पनि कुनै प्रकारको यसमा कुनै एउटा सोच छ कि यसलाई यस्तै यसलाई ठुलो प्रकारले एक्सप्लोर गरेर जानको निम्ति चाहिँ हामीले एउटा कुनै तपाईँ माझमा कन्सेप्टहरू छ भने पनि त्यो हामीलाई बताइदियो भनेदेखि हामीले कालेबुङ नगरपालिकाले हाम्रो कालेबुङलाई स्वच्छ र सुन्दर बनाउनु पर्ने धेरै तपाईँहरूबाट टेवा पाउने थियो र तपाईँहरू सम्पूर्णलाई आग्रह गर्छु बोर्ड अफ एडमिनिस्ट्रेटरको तर्फबाट यी यो जुन चाहिँ हाम्रो एउटा पहल छ तपाईँहरू सम्पूर्णले नै मिलेर यसलाई अगाडि बढाइदिने साथ दिने र यसको विशेष हाम्रो नोडल अफिसरमा हाम्रो दुईजना डाक्टर जिम्बा अनि हाम्रो सेनेटरी इन्स्पेक्टर रूपेन्द्र थापा पनि हुनुहुन्छ र उहाँहरूसँग पनि तपाईँ सम्पर्क राखेर म स्वयं अनि मेरो भाइस चेयरपर्सन हुनुहुन्छ एडमिनिस्ट्रेटर भीम अग्रवाल सम्पूर्णलाई नै तपाईँहरूले बेझिझक कुनै पनि समयमा तपाईँले हाम्रो
कन्ट्याक्ट गरेर तपाईँहरूमाथि जुन प्रकारको डोर टु डोर जुन चाहिँ गार्बेज कलेक्सनको कार्यक्रम चलिरहेको छ यसमा तपाईँले सेवा पाउनु भएन भनेदेखि तुरन्तै हामीसँग पनि सम्पर्क गरेर यो सेवा तपाईँलाई प्रदान गर्नुमा हामी चुक्ने छैनौँ भन्ने बाचा गर्दै तपाईँहरूबाट पनि फुल कर्पोरेसनको अपेक्षा राख्दै हामीले हाम्रो कालेबुङलाई सफा राख्नुको निम्ति सबै एकमुष्ट भएर हाम्रो कालेबुङलाई सफा गर्नु भन्ने जुन चाहिँ हाम्रो योजना छ सोच विचार छ यसमा सम्पूर्ण नै अगाडि आइदिने हामी आग्रह गर्छौँ। धन्यवाद।